कतिपयले आज अहिले हामीलाई गाली गरिराखेका छन्। सामाजिक सञ्जालमा एक थरीको पेसा नै भएको छ कमल थापालाई गाली गर्ने। त्यसले मलाई केही फरक परेको छैन। नाम हो बदनाम हो गुमनाम मत हो, ठिक छ। अहिले हाम्रो चाहिँ नामको सट्टा बदनामै गरेर भए पनि हामी गुमनाम छैनौँ। 2063 सालमा जुन विचार बोकेर हामी हिँडेका थियौँ त्यो बेलामा हामीलाई यसै गरी गाली गर्थे। प्रतिगामी आयो, पुनरुत्थानवादी आयो, मरेको सिनो बोकेर लिएर आयो। यस्ता अनेक आरोप हामीलाई लगाउँथे। हामी निर्भीकताका साथ अगाडि बढ्यौँ। ती आरोप लगाउनेहरू नै पछि हामीसँग आए। आज जसले हामीलाई गाली गरिराखेका छन् उनीहरू हेर्दै जानु होला, केही वर्ष पछाडि तपाईँहरूकै माझमा हामीहरूकै माझमा आइपुग्नेछन्। हाम्रो मुख्य लक्ष्य भनेको आगामी 2079 साल मङ्सिरमा हुने संसदीय चुनाव। त्यो संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउँछौँ र त्यसपछिका दिनमा हाम्रो गति अझ तीव्र हुँदै जान्छ र केही वर्ष पछाडि नै राप्रपा नेपाललाई हामीले काङ्ग्रेस कम्युनिस्ट सरहको एउटा वैकल्पिक पार्टीको रूपमा खडा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। मूलभूत तत्त्व छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको राष्ट्रियता, देशलाई माया गर्ने कुरा छोड्नु हुँदैन। नेपालमा मैले अब अरू कुनै पार्टीहरूलाई दोष त दिन चाहन्न, तर विगत 70 वर्षको इतिहास हेर्ने हो भने राष्ट्रियताको अग्नि परीक्षामा प्राय सबै राजनीतिक दलहरू असफल भएका छन्। 62-63 पछि राष्ट्रियता कमजोर भएर गएको छ। प्रमुख राजनीतिक दलहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि नेपाल विदेशी शक्तिहरूको रणनीतिक चलखेल केन्द्र बन्न सक्ने खतरा देखिएको छ। हाम्रा प्रमुख दलहरू सत्तामा पुग्नका निमित्त र सत्तामा पुगेर टिक्नका निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकताले ग्रस्त भएका छन्। हामी पार्टी निर्माणको प्रारम्भिक चरणमा छौँ। यही अवस्थामा नै आज दुई महत्त्वपूर्ण व्यक्तित्वहरू र उहाँका सहयोगी साथीहरू राप्रपा नेपालमा सहभागी हुनुभएको छ। राष्ट्रिय शिवसेनाका अध्यक्ष वीरेन्द्रबहादुर बम धेरै लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील रहनुभएको व्यक्ति हुनुहुन्छ। म उहाँलाई धेरै वर्ष अगाडिदेखि चिन्दछु। एउटा राष्ट्रवादी सोच भएको जुझारु व्यक्तिको रूपमा र साथसाथै सनातन धर्म र हिन्दू राष्ट्रको संवाहकका रूपमा उहाँले आफ्नो परिचय नेपाली राष्ट्रिय राजनीतिमा स्थापित गरिसक्नु भएको छ। उहाँसँगै विभिन्न हिन्दूवादी सङ्घ संस्थामा आबद्ध रहनुभएका थुप्रै साथीहरू आज पार्टीमा प्रवेश गर्नुभएको छ। म सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आफ्नो लामो राजनीतिक जीवन विभिन्न दलहरूमा रहेर जनताको सेवामा समर्पित रहनुभएका नीलकण्ठ महर्जन, जो केही समय अघिसम्म पनि लोकतान्त्रिक समाजवादी पार्टीका बागमती प्रदेशका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले आफ्नो वर्ग र समुदायको हक र हितको निमित्त, पहिचानको रक्षाको निमित्त विगतमा सशक्त ढङ्गले
काम गर्दै आउनुभयो। नेपाली समाजमा रहेका विभिन्न आदिवासी जनजातिहरूको जातीय पहिचान, हक र अधिकारको सुरक्षा उहाँको सबैभन्दा चासो र चिन्ताको विषय रहेको मैले पाएको छु। आफ्नो यही मुद्दा स्थापित गर्ने क्रममा उहाँ जनता समाजवादी पार्टी हुँदै लोकतान्त्रिक समाजवादी पार्टीमा सम्म पुग्नुभयो। तर अघि उहाँले नै भन्नुभए जस्तै उहाँको जुन मुद्दा थियो जातीय हक र अधिकारको संरक्षण, त्यस कार्यमा ती पार्टीहरूबाट महत्त्वपूर्ण काम हुन नसकेपछि आफ्नो मुद्दालाई कहाँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा उहाँ चिन्तित हुनुहुन्थ्यो। र केही दिन अगाडि मसँग भेट हुँदा मैले उहाँलाई प्रष्ट रूपमा भने, हाम्रो पार्टी सनातन धर्म, संस्कृति र परम्पराको संरक्षण गर्दै समावेशी प्रजातन्त्र र सुशासनको माध्यमबाट राष्ट्रको विकास र आर्थिक समृद्धि गर्ने उद्देश्य बोकेर खडा भएको पार्टी हो। हाम्रो यो विचारसँग तपाईको मुद्दाको कुनै विरोधाभास छैन। हाम्रो सनातन धर्म संस्कृतिले नै विविधतामा एकताको मान्यतालाई आत्मसात गरेको छ। सत्य एउटै छ, त्यसलाई प्राप्त गर्ने बाटो फरक छ। राष्ट्र निर्माण हामी सबैको साझा जिम्मेवारी हो। त्यो जिम्मेवारी पूरा गर्नको निमित्त समाजमा रहेका सबै वर्ग, जाति, जनजाति र समुदायहरूको सक्रिय सहभागिताको आवश्यकता पर्दछ। वास्तवमा हाम्रो धार्मिक सांस्कृतिक ग्रन्थले विभिन्न वर्ण र जातको व्यवस्था गरेको छ। तर त्यो वर्णको व्यवस्था जन्मको आधारमा होइन, जातको आधारमा होइन। चाहे ब्राह्मण भन्नुहोस्, चाहे क्षेत्रीय भन्नुहोस्, चाहे शूद्र भन्नुहोस्, चाहे वैश्य भन्नुहोस्, हाम्रो धार्मिक सांस्कृतिक ग्रन्थले जन्मको र जातको आधारमा होइन, गुण र कामको आधारमा यो वर्णाश्रमको व्यवस्था गरिएको भनेको छ। किनभने समाज चलाउनको निमित्त सबै किसिमको योग्यता क्षमता भएका व्यक्तिहरूको आवश्यक पर्दछ। कसैले बौद्धिक रूपमा योगदान पुर्याउन सक्दछन्, कसैले आफ्नो शूरवीरताको साथ देशको शासन व्यवस्थामा सहयोग पुर्याउन सक्दछन्, कसैले निर्माण र सिर्जनाको काममा योगदान पुर्याउन सक्दछन् भने कसैले आफ्नो शारीरिक परिश्रम गरेर देशको विकास गर्न सक्दछन्। यो विभिन्न जुन कामहरू छन् त्यो कामहरू जातको आधारमा होइन, जन्मको आधारमा होइन, त्यो व्यक्तिको गुण, योग्यता र क्षमताको आधारमा हो। विगतमा केही शासकहरूले आफ्नो स्वार्थ परिपूर्ति गर्नको निमित्त जातीय विभेदको सिर्जना गरे। त्यो हाम्रो सनातन धर्म र संस्कृतिमा रहेको विकृति हो। हाम्रो सनातन धर्म र संस्कृतिले स्थापित गरेको मान्यता होइन। हाम्रो कुनै पनि धार्मिक सांस्कृतिक ग्रन्थ, चाहे त्यो वेद भन्नुहोस्, चाहे उपनिषद भन्नुहोस्, चाहे गीता भन्नुहोस्,
कुनै पनि धर्म ग्रन्थले जातीय विभेद छुवाछुतलाई मान्यता दिएको छैन। विभिन्न कालखण्डमा केही शासकहरूले आफ्नो स्वार्थ परिपूर्तिको निमित्त त्यो व्यवस्था खडा गरे। त्यसैले राप्रपा नेपाल सबै प्रकारको जातीय विभेद र छुवाछुतको विरुद्धमा छ। सबै नेपालीहरू जुनसुकै जातको भए पनि, जुनसुकै वर्णको भए पनि, जुनसुकै ठाउँमा बस्ने भए तापनि सबै समान छन् र सबैले आत्मोन्नति गर्ने बराबरीको अधिकार पाउनु पर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको छ। त्यसको साथसाथै हाम्रो पार्टी सनातन धर्म र संस्कृतिमा विश्वास गर्ने पार्टी भएको हुँदा सनातन धर्म र संस्कृतिका बारेमा जुन यो भ्रम फैलाइएको छ, यो भ्रमलाई निराकरण गर्नको निमित्त पनि तपाईँ हामीले जनताका माझमा गएर राम्रोसँग बुझाउन सक्नु पर्दछ। जबसम्म हामीले समाजमा रहेका विभेद, छुवाछुत जस्ता विकृतिहरूलाई हटाउन सक्दैनौँ, तबसम्म हामीले हाम्रो धर्म, संस्कृति र परम्परालाई बलियो बनाउन सक्दैनौँ। यो कारणले गर्दाखेरि नीलकण्ठ महर्जनजीले जुन मसँग भेट्दाखेरि कुरा उठाउनु भयो, हजुर म त यो सुरुदेखि नै राजनीति नै जातीय मुद्दामा, जातीय हक र अधिकार पहिचानको रक्षाको पक्षमा लागेको, राप्रपामा लाग्दाखेरि यो कुरा मैले उठाउन पाउँछ कि पाउँदैन भन्दाखेरि मैले मजाले पाउनुहुन्छ। हाम्रो पार्टीको एउटा मूलभूत मान्यता नै यही हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ नीलकण्ठ महर्जनजीको प्रवेशबाट विभिन्न जाति समुदायमा हाम्रो प्रभाव र सङ्गठन विस्तार गर्न सजिलो हुनेछ। यसै गरी मैले अघि पनि भने वीरेन्द्र बहादुर बम एउटा जुझारु व्यक्ति हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ र हिन्दूवादी हुनुहुन्छ। उहाँले पनि जति उहाँको क्षमता छ त्यो क्षमता अनुसारको उहाँले प्लेटफर्म पाउनु भएको छैन। अब यो राप्रपा नेपालले तपाईलाई त्यो प्लेटफर्म दिन्छ र तपाईँ आफ्नो क्षमता अनुसार राष्ट्रियताको पक्षमा र सनातन धर्म र संस्कृतिको रक्षाको पक्षमा सशक्त ढङ्गबाट अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर खालि यति हामीले ध्यान के राख्नुपर्छ भने हामी कुनै पनि धर्मका विरोधी होइनौँ। हामीले सनातन धर्म र संस्कृतिको कुरा गर्दा अरू धर्महरूको विरोध गर्नुपर्ने आवश्यकता छैन। सनातन धर्म र संस्कृति मान्नेहरूले अन्य धर्महरूको पनि अस्तित्वलाई स्वीकार गर्दछ, सहकार्य गर्न तयार हुन्छ। त्यस कारणले गर्दा हामीले आफ्नो सनातन धर्म र संस्कृतिको बारेमा जनतालाई बताउँदाखेरि अरू धर्मलाई होच्याएर होइन, हाम्रो आफ्नो शक्तिको आधारमा हाम्रो आफ्नो सनातन धर्म र संस्कृतिको जुन महत्त्व छ त्यसको आधारमा हामीले जनताको मन जित्न सक्नु पर्दछ। र त्यसको साथसाथै राप्रपा नेपाल भनेको एउटा राष्ट्रवादी पार्टी हो। हेर्नुहोस्, नेपालमा मैले अब अरू कुनै पार्टीहरूलाई दोष त दिन चाहन्न, तर विगत 70 वर्षको इतिहास हेर्ने हो भने राष्ट्रियताको अग्नि परीक्षामा प्राय सबै राजनीतिक दलहरू असफल भएका छन्। पार्टी र व्यक्तिको निज स्वार्थ परिपूर्तिका निमित्त खास गरी पछिल्लो कालखण्डमा 62-63 पछि राष्ट्रियता कमजोर भएर गएको छ। प्रमुख राजनीतिक दलहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि नेपाल विदेशी शक्तिहरूको रणनीतिक चलखेल केन्द्र बन्न सक्ने खतरा देखिएको छ। केही समय अगाडि एमसीसी का सम्बन्धमा देखिएको विवाद तपाईहरुले देख्नुभयो। कुन देशबाट अनुदान लिने नलिने त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो। नेपालका राजनीतिक दलहरूले संसदले निर्णय गर्ने कुरा हो। तर गएको एमसीसी को सन्दर्भमा दुई महाशक्ति
अमेरिका र चीनका आधिकारिक प्रतिनिधिहरूले जुन किसिमको पक्ष विपक्षमा मत जाहेर गरे, अभिव्यक्ति दिए, त्यसले वास्तवमा नेपाललाई बिस्तारै आफ्नो प्रभाव क्षेत्र बनाउनको निमित्त विदेशी शक्तिहरू लागि परेका छन् भन्ने देखिन्छ। र यो स्थिति सिर्जना हुनुमा मुख्य रूपले प्रमुख राजनैतिक दलहरू नै जिम्मेवार छन्। प्रमुख राजनैतिक दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि आज विदेशी र बाह्य शक्तिहरूको मनोबल बढेर गएको छ। हाम्रा प्रमुख दलहरू सत्तामा पुग्नका निमित्त र सत्तामा पुगेर टिक्नका निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकताले ग्रस्त भएका छन्। यो अवस्थामा नेपालको राष्ट्रियताको संरक्षणको निमित्त, नेपालको सिमानाको रक्षा गर्दै अखण्ड नेपाललाई बलियो बनाउनका निमित्त देशले हरेक निर्णय गर्दा राष्ट्रियताको कसीमा राखेर निर्णय गर्नुपर्छ भन्ने मान्यतालाई बोक्दै राष्ट्रियताको प्रहरीदारको रूपमा राप्रपा नेपाल रहनु पर्दछ। र म नयाँ आज प्रवेश गर्नुभएका साथीहरूलाई यो राष्ट्रियताको विषयमा सशक्त ढङ्गबाट आफ्नो ठाउँबाट निरन्तर रूपमा आवाज उठाउनको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईहरुले अहिले हरेकले हामीले सामाजिक सञ्जाल प्रयोग गर्छौं, फेसबुक प्रयोग गर्छौं, ट्विटर प्रयोग गर्छौं, टिकटक प्रयोग गर्छौं। यो सामाजिक सञ्जाललाई केवल मनोरञ्जनको साधनको रूपमा मात्र होइन, यसलाई हाम्रो राष्ट्रियता र सनातन धर्मको रक्षाको निमित्त सन्देश प्रवाह गर्ने माध्यमको रूपमा पनि प्रयोग गर्नु पर्दछ। तपाईहरुले हरेकले आफ्नो ट्विटरमा, फेसबुकमा कसरी सनातन धर्म र संस्कृतिप्रति जनतामा गर्वको भावना पैदा गर्न सकिन्छ त्यसतर्फ तपाईहरुले चाहिँ ध्यान दिनुहुनेछ भन्ने मैले आग्रह गरेको छु। आज जति पनि साथीहरु प्रवेश गर्नुभयो त्यसबाट राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने हाम्रो अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। तपाईहरु आजैदेखि राप्रपा नेपालको परिवारको सदस्य हुनुभएको छ। यो परिवारको सदस्य भएको नाताले यो परिवारको सुख दुःख तब तपाईहरुको पनि सुख दुःख हो। यो परिवारको समुन्नतिमा तपाईहरुको समुन्नति हुन्छ, यो परिवारको अवनतिमा तपाई हामीले पीडा भोग्नु पर्छ। त्यसकारणले आजैदेखि तपाईहरुले आफ्नो घरमा, परिवारमा, छरछिमेकमा, साथीभाइमा तपाईहरुले सन्देश पुर्याउन थाल्नु पर्छ। लाज मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्न। राजनीतिमा लागेपछि हामीले अब आफ्नो घर, परिवार, साथीभाइहरुमा सन्देश पुर्याउनु पर्छ। तपाईले आजैदेखि भन्नुहोस् कि म राप्रपा नेपालको सदस्य भएर आएको छु। राप्रपा नेपाल भनेको त हामीले बुझेका रहेनछौँ। राप्रपा नेपाल भनेको त एउटा राष्ट्रवादी पार्टी रहेछ। राप्रपा नेपाल भनेको सनातन धर्म र संस्कृतिको रक्षा गर्ने पार्टी रहेछ। अनि सनातन धर्म संस्कृतिको रक्षा गरेर देश विकास गर्ने पार्टी रहेछ। भ्रष्टाचारको विरोध गर्ने, बेरोजगारी समस्या समाधान गर्न सक्ने इमानदार नेताहरू भएको यो पार्टी रहेछ। त्यसकारणले म पनि राप्रपा नेपालमा सहभागी भएको छु। अहिले पार्टी हाम्रो सानो छ, तर तपाईँ हामी सबै मिल्यो भने यो पार्टी ठुलो हुन सक्छ भन्ने यो सन्देश तपाईहरुले आजैदेखि आफ्नो परिवारलाई, तपाईहरुको घरमा श्रीमानलाई, श्रीमतीलाई, आमालाई, बुवालाई, छोरा छोरीहरूलाई यो सन्देश पुर्याउनुहोस्। त्यसपछि आफ्नो छरछिमेकमा यो कुरा बिस्तारै बिस्तारै बढाउनुहोस् र संगठनलाई बिस्तारै बिस्तारै बढाउँदै लैजाने काममा योगदान पुर्याउनुहोस्। अब चाँडै नै स्थानीय चुनाव हुँदैछ। यो स्थानीय चुनावमा हामी सक्रियताका साथ भाग लिन्छौँ। यद्यपि यो स्थानीय चुनावमा हाम्रो धेरै ठुलो महत्त्वाकांक्षा छैन। यो चुनावमा
हामी आफ्नो खुट्टा टेक्ने ठाउँ बनाउँछौँ। हाम्रो मुख्य लक्ष्य भनेको आगामी 2079 साल मङ्सिरमा हुने संसदीय चुनाव, त्यो संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउँछौँ र त्यसपछिका दिनमा हाम्रो गति अझ तीव्र हुँदै जान्छ र केही वर्ष पछाडि नै राप्रपा नेपाललाई हामीले काङ्ग्रेस कम्युनिस्ट सरहको एउटा वैकल्पिक पार्टीको रूपमा खडा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। कतिपयले आज अहिले हामीलाई गाली गरिराखेका छन्। सामाजिक सञ्जालमा एक थरीको पेसा नै भएको छ कमल थापालाई गाली गर्ने। त्यसले मलाई केही फरक परेको छैन। गाली एउटा चाहिँ भनाइ छ नि, हिन्दीमा एउटा भनिन्छ नि, नाम हो के अरे दोबारा थाहा भएन, नाम हो बदनाम हो गुमनाम मत हो, गुमनाम नहो भन्छ नि। ठिक छ, अहिले हाम्रो चाहिँ नामको सट्टा बदनामै गरेर भए पनि हामी गुमनाम छैनौँ। आज जसले हामीलाई गाली गरिराखेका छन् उनीहरू हेर्दै जानु होला, केही वर्ष पछाडि तपाईँहरूकै माझमा हामीहरूकै माझमा आइपुग्नेछन्। हेर्नुहोस्, मलाई याद छ 2063 सालमा जुन विचार बोकेर हामी हिँडेका थियौँ त्यो बेलामा हामीलाई यसै गरी गाली गर्थे। प्रतिगामी आयो, पुनरुत्थानवादी आयो, मरेको सिनो बोकेर लिएर आयो, यस्ता अनेक आरोप हामीलाई लगाउँथे। हामी निर्भीकताका साथ अगाडि बढ्यौँ। ती आरोप लगाउनेहरू नै पछि हामीसँग आए। तर समय काल परिस्थिति अनुसार हामीले आफ्नो विचार र सोचाइमा परिमार्जन गर्न सकेनौँ भने, जडसूत्रवादी भएर बसिराख्यौँ भने त्यो जडसूत्रवादी विचार र शक्ति अन्ततगत समाप्त भएर जान्छ। समय काल परिस्थिति अनुसार सबैले बिस्तारै मूलभूत तत्त्व छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको राष्ट्रियता, देशलाई माया गर्ने कुरा छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको सर्वोच्चता अथवा लोकतन्त्र, यो कुनै हालतमा पनि छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको आर्थिक समृद्धि, त्यो कुरा छोड्नु हुँदैन। यसको धरातलमा रहेर हामीले कहिलेकाहीँ आवश्यकता पर्दा कुन बाटोबाट जाँदाखेरि ठिक हुन्छ, बाटोमा आवश्यक पर्यो भने परिवर्तन गर्न सकिन्छ। त्यो भयो भने मात्र गन्तव्यमा पुग्छौँ। आजभन्दा 70 वर्ष अगाडिको नेपाली काङ्ग्रेस जस्ताको तस्तै छ र? बिपी कोइरालाले खोल्दाखेरिको काङ्ग्रेस कस्तो थियो, अहिले कस्तो काङ्ग्रेस भएको छ? उनीहरूको सिद्धान्त मूल्य मान्यतामा पनि धेरै ठुलो परिवर्तन आएको छ। 70-71 वर्ष अगाडि खुलेको पुष्पलालले खोल्नु भएको नेपाल कम्युनिस्ट पार्टी अहिले जस्ताको तस्तै छ र? त्यो छैन। त्यसै गरी 2063 सालमा हामीले खोलेको राप्रपा नेपाल पनि हिजो जस्तो थियो त्यस्तै रहन सक्दैन। अहिले देशको धरातली यथार्थलाई हामीले बुझ्नु पर्दछ। हामीले राज संस्थाप्रति सदैव सम्मान गर्छौँ। नेपालको एकीकरणमा श्री 5 पृथ्वीनारायण शाह, राष्ट्रियताको सुदृढीकरणमा श्री 5 महेन्द्र, नेपालको आधुनिकीकरणमा श्री 5 वीरेन्द्र, प्रजातन्त्रको स्थापनामा श्री 5 त्रिभुवनले खेलेको योगदानको हामी सदैव प्रशंसा गर्छौँ, उच्च मूल्याङ्कन गर्छौँ, सम्मान र आदर गर्छौँ। यही कारणले गर्दाखेरि नै हामीले हाम्रो हरेक कार्यक्रम सुरु गर्दाखेरि हामीलाई नेपाली नाम र पहिचान दिने पृथ्वीनारायण शाहलाई माल्यार्पण गरेर सम्मान व्यक्त गरेर आफ्नो कार्यक्रम सुरु गर्छौँ। त्यसैले राज संस्थाप्रति हाम्रो सम्मान र आदर छ। तर अहिलेको धरातलीय यथार्थलाई दृष्टिगत गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि आज म त्यतापट्टि जान चाहन्न। यति मात्र तपाईहरुलाई भन्न चाहन्छु कि अहिलेको देशको धरातलीय अवस्था र जनताको भावनालाई दृष्टिगत गर्दै राप्रपा नेपालले राज संस्थाको पुनर्स्थापनाको एजेन्डालाई आफ्नो कार्यनीति बनाएको छैन। हामी अहिलेको अवस्थामा नितान्त 4-5 वटा कुरा छन्, पार्टीका सबै साथीहरूले ध्यान दिएर मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्।
पहिलो कुरा राष्ट्रियता, राष्ट्रवाद। दोस्रो कुरा समावेशी प्रजातन्त्र वा लोकतन्त्र। तेस्रो कुरा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र। चौथो कुरा उदार अर्थतन्त्र र पाँचौं कुरा आर्थिक समृद्धि। अहिले हामीले मुख्य रूपले प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने यिनै विषयहरू हुन्। त्यसतर्फ तपाईहरुको ध्यान आकर्षित गर्न चाहन्छु र आजको यो कार्यक्रममा पार्टीमा प्रवेश गर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि स्वागत गर्दै आगामी दिनमा तपाईहरुको निरन्तर क्रियाशीलताको अनुरोध गर्न चाहन्छु। मेरो राजनीतिक यात्रा हिजोको दिनसम्म म निराश भएर बसेको थिएँ, किनकि म गन्तव्यहीन, उद्देश्यविहीन र बेसहारा राजनीतिको राजमार्गमा हिँडेको हुनाले मैले आजसम्म कुनै पनि परिणाममुखी कार्य गर्न सकेन। आज म खुसी किन छु? मैले एउटा गन्तव्य सहितको, लक्ष्य सहितको, एउटा कार्यनीति सहितको पार्टी पाएको छु, राजनेता पाएको छु र संवर्धनवादको जगमा टेकेर सनातन तन्त्रबाट मुलुक सञ्चालन गरी सुशासन र समृद्धि दिन्छु भन्ने कटिबद्धता, प्रतिबद्धता जाहेर गरेको राजनेता पाएको हुनाले आज म हर्षित छु। साथीहरू, देश आज विषम परिस्थितिबाट गुज्रिरहेकै हो। त्यसको कारक तत्त्व भनेको वास्तवमा वर्तमान शासन पद्धति नै हो। यसो भन्दै गर्दा मैले कुनै आरोप लगाउन खोजेको होइन पार्टीहरूलाई, तथापि देश आज जुन गतिबाट हिँडिरहेको छ त्यो गन्तव्यबाट सही राजमार्गमा मार्ग निर्देशन गराउने भनेको संवर्धनवादको जग नै हुन सक्छ, त्यसको विकल्प हुन सक्दैन भन्ने मेरो पनि मान्यता हो। त्यसैले आज मैले राप्रपा नेपालमा प्रवेश गरेको छु। साथीहरू, हाम्रा सम्मानीय अध्यक्षज्यूलाई आज मात्रै षड्यन्त्र भएको छैन। म आज खुलाउन चाहन्छु, 68 सालको कुरा हो, 66 सालको कुरा हो, यही घरमा बम हानिएको थियो। जुन दिन सम्मानीय अध्यक्षज्यू माओवादीसँग लड्दै टाउकोबाट खुन बगाइराखेका थिए, तर यहाँहरूलाई लाग्छ होला त्यो बम माओवादीले हानेको थियो होला भनेर। कदापि होइन, कांग्रेसले हानेको होइन, त्यो एमालेले हानेको होइन। साथीहरू, त्यो बम भनेको राप्रपा नेपालकै अध्यक्ष रविन्द्र शर्माको निर्देशनमा हानिएको थियो। त सोच्नुहोस् षड्यन्त्रको सुरुवात कहिलेदेखि भएको रहेछ। त्यसैले मैले यो मुखले मात्रै भनेको होइन, प्रमाण सहित अध्यक्षज्यूको घरमा ल्याएर मैले प्रत्यक्ष बम हान्ने मान्छेलाई भेटाइदिएको मैले हो। रविनाथ शर्माको निर्देशनमा 7 वटा अरू राप्रपका लिडरहरू पनि थिए, म आज नाम भन्न चाहन्न साथीहरू। त्यसैले षड्यन्त्रको बीचमा उहाँ जस्तो नेतृत्व भएको हुनाले मात्रै टिक्न सक्नु भएको थियो भन्ने मलाई लागेको छ। त्यसैले आज मात्रै षड्यन्त्रबाट मुक्त भएर स्वतन्त्र रूपमा अब म देशको लागि केही गर्छु भनेर जुन जमर्को गरिराखेको छ सम्मानीय अध्यक्षज्यूले, त्यसबाट प्रभावित भएर मैले मेरा सम्पूर्ण कार्यहरू निरर्थक रहेछन्। आजसम्मका मैले एक पाइला चलेको रहेनछ भन्ने महसुस भएर म आफैले म प्रवेश गर्छु भनेर आग्रह गरेर मात्रै म आएको हो र अध्यक्षज्यूले अनुमति दिनुभयो। आज जति म हर्षित छु, खुसी छु, यसको कुनै सीमा नै छैन भन्ने मेरो लाइफमा पहिलोपल्ट म आज खुसी भएको छु। यस्तो नेतृत्व मैले 10 वर्षदेखि खोजेको थिएँ, तर विभिन्न बाधक तत्त्वहरूले गर्दा मलाई यहाँसम्म आउन दिएको थिएन। अर्को कुरा, सनातनीहरूले, वैदिक सनातनीहरूले कहिले पनि अरूको विरोध गर्दैनन्।
अरूको बारेमा नचाहिदो शब्द प्रयोग गर्दैनन्। तर आज म सामाजिक सञ्जालमा देख्छु तथा नाम गाली गरेर, कमेन्ट गरेर, नियोजित तरिकाले, प्रायोजित तरिकाले गरेका कुराहरूप्रति म घोर भर्त्सना गर्न चाहन्छु। म किन भर्त्सना गर्न चाहन्छु भने क्रिस्चियनको एजेन्टले मात्रै कमेन्ट गर्न सक्छ, गलत कुरा लेख्न सक्छ, कसैमाथि लान्छना लाउन सक्छ। एजेन्ट र भतुवाहरूले मात्रै गर्ने भएको हुनाले राप्रपा नेपालको कुनै पनि कार्यकर्ताले कसैको विरुद्ध गलत कमेन्ट नगरिदिनु होला भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी हाम्रो गन्तव्यमा लम्केर जाउँ न। अरूको क्रिटिसाइज गरेर, अरूको बारेमा तथानाम कुरा गरेर हामी माथि पुग्दैनौँ। त्यही भएर हामी वैदिक सनातनी हो, सम्बद्धवादले अँगालेको हो भनेर हामीले भन्न, छाती खोलेर भन्न मिल्ने अवस्था पनि रहन्छ। त्यसैले मलाई त आज यति विश्वास छ, संसदबाट भएन भने पनि सडकबाट भए पनि अबको 5 वर्षमा म एक्लैले विश्वास छ राप्रपा नेपाललाई राज्य सत्ताको चरम चुलीमा पुगाएर सम्मानीय अध्यक्ष कमल थापाज्यूलाई देशको प्रधानमन्त्री बनाउने मेरो सपना पुरा गरेर मात्रै म राजनीतिमा अगाडि बढ्नेछु भन्ने दृढ सङ्कल्प र विश्व प्रतिज्ञा गर्दै मेरो आफ्नो छोटो मन्तव्यलाई यही टुङ्ग्याउन चाहन्छु। जय